कुनै पनि महिला गर्भवती भएसँगै घर परिवार इष्टमित्रहरू र साथीहरूबाट विभिन्न किसिमको सरसल्लाह आउँछ। यस्तो अवस्थामा कसरी आफू र पेटमा भएको शिशुको हेरचाह गर्ने भनेर गर्भवती महिला भ्रममा पर्नुहुन्छ र यदि त्यो पहिलो गर्भ हो भने झनै गर्भवती महिलालाई केही पनि थाहा हुँदैन। त्यसैले तपाईँ गर्भवती हुनुहुन्छ या भविष्यमा गर्भ राख्न चाहनुभएको छ भने ड्राई सेमेस्टर यानि पहिलो 3 महिनामा के कुराहरू गर्नुपर्छ, त्यसै गरी के खानेकुराहरू खानुपर्छ र खानु हुँदैन भनेर आजको भिडियोमा हामी थाहा पाउनेछौँ। यदि अहिलेसम्म हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्न नभुल्नुहोला। डाक्टरको अनुसार गर्भावस्थाको पहिलो 3 महिना एकदमै संवेदनशील समय हो। यदि गर्भवतीले यो समयमा आफ्नो ख्याल राख्न सक्यो भने बच्चा प्रिम्याच्योर जन्मिनबाट बच्छ र बच्चालाई शारीरिक र मानसिक रोगबाट पनि बचाउन सकिन्छ। नेपालको सन्दर्भमा प्राय महिलाहरू पहिलो 3 महिनालाई सामान्य रूपमा लिन्छन्, जबकि यो समय बच्चाहरूको लागि एकदमै महत्त्वपूर्ण समय मानिन्छ। गर्भवती महिलाको पहिलो महिनादेखि नै गर्भमा भ्रूणको विकास हुन थाल्छ र महिलामा विभिन्न किसिमका शारीरिक र मानसिक परिवर्तनहरू देखा पर्छन्। त्यसै गरी महिलामा विभिन्न हर्मोनको स्तर तलमाथि हुनाले समय समयमा महिलाको स्वभावमा पनि परिवर्तन आइरहन्छ। खानाको स्वादमा परिवर्तन हुनुको साथसाथै गर्भवती महिलाको शरीरको छालामा पनि परिवर्तन देख्न सकिन्छ। खानाको स्वाद मिठो नलाग्नु र छाला बिस्तारै संवेदनशील हुँदै जान्छ। फर्स्ट ट्राइसेमिस्टर प्रेग्नेन्सीमा श्रीमान र परिवारको एकदमै धेरै भूमिका रहन्छ। यो समयमा गर्भवती महिलालाई धेरै काम गराउनबाट रोक्नुपर्छ। यदि महिलाले यो समयमा धेरै काम गर्छिन् भने मिसक्यारेज हुने खतरा एकदमै धेरै हुन्छ। डाक्टरको अनुसार गर्भवतीले भिडभाड, प्रदूषण, रेडिएसन र मानसिक र शारीरिक समस्या हुने ठाउँमा जानु हुँदैन। धेरैजस्तो महिलामा मर्निङ विकनेसको समस्या पनि देखिन्छ। यसको लागि कागती पानी वा अदुवाको पानी पिउन सकिन्छ। शरीरमा तरल पदार्थको कमी हुनबाट बचाउनलाई फलफुलको जुसहरू त्यसै गरी फलफुलहरू धेरै रूपमा खानुपर्ने हुन्छ। पहिलो ट्राइसेमिस्टरमा बच्चाको अङ्गहरू बन्न सुरु हुन्छन्, त्यसैले खानाको मात्रामा भन्दा पनि खानाको क्वालिटीमा ध्यान दिन एकदमै जरुरी हुन्छ। यदि खानामा पोषण छैन भने खाना जति पटक खाए पनि बच्चा र आमाको लागि उपयोगी हुँदैन, त्यसैले पोषक तत्त्वले भरिएको खाना खान एकदमै जरुरी हुन्छ। ट्राइसेमेस्टरमा क्याल्सियम, आइरन, प्रोटिनले भरिपूर्ण आहार खान एकदमै जरुरी हुन्छ। खानामा सधैँ अन्डा, पनिर, माछा, मासु, सोयाबिन, दुध, दही, चना, अनार, दाल लगायत अन्य पौष्टिक तत्त्वहरूले भरिपूर्ण खाना खान एकदमै जरुरी हुन्छ। यो समयमा फलफुल र हरियो साग तरकारी धेरैभन्दा धेरै खान एकदमै जरुरी हुन्छ। शरीरमा पानीको कमी हुन नदिनको लागि विभिन्न किसिमको पोसिला खानेकुराहरू खानुपर्छ, किनकि शिशुको पूर्ण विकासको लागि यो अति नै आवश्यक छ। पहिलो 3 महिनामा आफ्नो शरीरको तौललाई पनि ठिक किसिमको राख्नुपर्छ र सामान्यभन्दा यो समयमा गर्भवती महिलाको शरीरको तौल 2 किलो जति बढेको हुनुपर्छ। बच्चाको दिमाग, आँखा, आन्तरिक अङ्गहरूको विकासको लागि ओमेगा फ्याटी एसिडले भरिपूर्ण खानेकुराहरू खानुपर्छ, जस्तै माछा, हरियो साग र ड्राई फ्रुटहरूमा ओमेगा फ्याटी एसिड एकदमै राम्रो मात्रामा पाइन्छ। त्यसै गरी शरीरमा आइरनको कमी हुन्छ भने आइरन चक्की र फोलिक एसिडको ट्याब्लेटहरू पनि खान सक्नुहुन्छ। यसले शरीरमा रगतको कमी हुनबाट पनि बचाउँछ। अर्को एकदमै महत्त्वपूर्ण कुरा, कुनै पनि औषधि डाक्टरको सल्लाह बिना खानु हुँदैन र पहिलो 3 महिनामा काँचो माछा मासु, अन्डा, पनिर त्यसै गरी अन्य काँचो खानेकुराहरू खानबाट बस्नुपर्छ, किनकि यसमा भएको हानिकारक ब्याक्टेरियाले बच्चामा असर पर्न सक्छ।
नेपालमा प्रदूषणको स्तर बढ्दै गइरहेको हुनाले गर्भवतीले आफ्नो स्वास्थ्यको ख्याल एकदमै धेरै राख्नुपर्ने हुन्छ। कुनै पनि लागु पदार्थको प्रयोग गर्नबाट बस्नुपर्छ र लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूबाट पनि टाढा बस्नुपर्छ। त्यसै गरी तनाव र डिप्रेसनबाट पनि गर्भवती महिलाले बच्न एकदमै जरुरी हुन्छ। गर्भमा बच्चा भएको हुनाले यो समयमा डाइटिङ गर्न हुँदैन, धेरै चिल्लो खानेकुराहरू पनि यो समयमा खानु हुँदैन। स्वास्थ्यमा समस्या देखिने बित्तिकै टेस्ट गराइहाल्नुपर्छ र डक्टरको सल्लाहमा चल्नुपर्ने हुन्छ। हरेक 3 महिनामा अल्ट्रासाउन्ड गर्न एकदमै जरुरी छ, जसले गर्दा बच्चाको स्वास्थ्य स्थिति बुझ्न सकिन्छ। त्यसै गरी गर्भवती महिलाले गर्न नहुने कामहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। जस्तै भारी सामान नउठाउने, धेरै डान्स नगर्ने, हिल लगाएर नहिँड्ने, लामो यात्रा नगर्ने, कम्मरले झुक्नुभन्दा पनि घुँडा मोडेर झुक्ने गर्नुपर्ने हुन्छ। यसरी पहिलो 3 महिनामा गर्भवती महिलाले आफ्नो र आफ्नो पेटमा भएको बच्चाको स्याहार सुसार गर्नुपर्ने हुन्छ। आजको भिडियोमा यति नै। यदि यो भिडियो मन परेको छ भने सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस् त, धन्यवाद।